त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास पूरा गरेर बाहिर पुर्याइएको करिब 1 अर्बको सुन बरामद भएपछि तस्करीको नयाँ शैली र मिलेमत्तको आशंका। कान्तिपुर समाचारमा आज राजनीतिका नाममा हुने अपराधलाई उन्मुक्ति दिने प्रावधानसहितको विधेयकको चौतर्फी आलोचना। काठमाडौँको वीर अस्पतालमा सुर्तीजन्य पदार्थको कुलत छुटाउन सुरु गरिएको निकोटिन रिप्लेसमेन्ट थेरापी 1.5 महिनामै बन्द। सिटिभिटीले स्वास्थ्यतर्फ अघि बढाएको भर्ना रोक्न चिकित्सा शिक्षा आयोगको निर्देशन। अन्तर्राष्ट्रियमा न्युजिल्यान्डको अकल्यान्डमा गोलीकाण्ड र खेलकुदमा महिला विश्वकप फुटबल आजदेखि। नमस्कार, अब मुख्य समाचार। भन्सार छलेर भित्राइएको झण्डै 1 क्विन्टल सुन बरामद, 5 जना पक्राउ। विमानस्थल बाहिरबाट राजस्व अनुसन्धानले सुन नियन्त्रणमा लिएपछि भन्सार अधिकारीमाथि प्रश्न। संविधान जारी भएपछि गठन गरिएका महिला, दलित लगायत 7वटा संवैधानिक आयोग प्रभावहीन। सरकारको उपेक्षा र स्रोत अभावले काम गर्न नसकिएको पदाधिकारीको गुनासो। कांग्रेस केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम आज पनि जारी। प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेतृत्वप्रति आक्रोश। न्युजिल्यान्डको अकल्यान्डमा गोलीकाण्ड, आक्रमणकारी सहित कम्तीमा 3 जनाको मृत्यु, 6 घाइते। र महिला विश्वकपको 9औं संस्करण आजदेखि सुरु हुँदै। उद्घाटन खेलमा आयोजक न्युजिल्यान्ड र नर्वे तथा सह-आयोजक अस्ट्रेलिया र आयरल्यान्ड भिड्ने। नेपाली कांग्रेसका प्रदेश सभापतिहरूले प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेतृत्वप्रति आक्रोश पोखेका छन्। जारी केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले गुटबन्दी मौलाएको, सरकार र पार्टी बीच समन्वय हुन नसकेको र पार्टी विधान अनुरूप चल्न नसकेको धारणा राखेका छन्। केही नेताले भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत बचाउ गरे। बैठकमा सहभागी प्रदेश सभापतिहरूले प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेतृत्वप्रति आक्रोश व्यक्त गरेका हुन्। जिम्मेवारी विहीन बनाउनुको साटो प्रदेश संरचना खारेज नै गर्न उनीहरूले चुनौती दिए। पार्टीका नेताहरू प्रदेश समितिसँग समन्वय नगरी सिधै जिल्ला र स्थानीय तहमा जाने गरेको उल्लेख गर्दै उनीहरूले प्रदेशलाई कम महत्त्व दिए पार्टी संगठन कमजोर हुने धारणा राखे। हामी यो 7वटा प्रदेशमा संरचना किन बनाइयो? यदि यो प्रदेशलाई कुनै जिम्मेवारी दिनु छैन भने, जिम्मेवारी विहीन बनाउनु छ भने यसलाई खारिज गर्दा हुन्छ। हामी जिल्लैमा बस्न तयार छौँ, जिल्लैका संगठन गर्छौँ। जे पनि कार्यक्रम भएको छ डाइरेक्ट जिल्लालाई, क्षेत्रलाई सोधेको छ, प्रदेशलाई बाइपास गरेको छ। प्रदेशका बारेमा सबै कुराहरूमा, ती कार्यक्रमहरूमा, सबै ठाउँमा धेरै उपेक्षा भाव राखिएको छ। संहिता बारेमा धेरै क्वेसन आउँदै गर्दा प्रदेश सरकारलाई पनि कमजोर बनाउने र संहिता मोडलमै गइसकेपछि बनेका तहलाई पनि कमजोर बनाउने तरिकाले पार्टी केन्द्रीय समिति अथवा केन्द्रीय नेताहरू चल्दा सबैले आफ्नो तहभन्दा तल चाहिँ दाबेर चल्दा अलि राम्रो नहोला। नेताहरूले कोशी प्रदेश नामाकरणमा पार्टीले आधिकारिक धारणा नबनाएको भन्दै प्रश्न गरे। पार्टीले प्रष्ट धारणा नबनाउँदा प्रदेशमा पार्टीको राजनीति जोखिममा परेको भन्दै उनीहरूले नामाकरणको विषयलाई लिएर अहिले नेताहरू गाउँ जान सक्ने अवस्था नरहेको उल्लेख गरे। बेलैमा यो नामाकरणको विषयमा त्यहाँका आन्दोलनकारीहरूसँग राम्रो सम्झौता गरेन भने नेपाली कांग्रेसले चुनावमा नजाऊ। यस्तै सदनमा पार्टीको उपस्थिति कमजोर भएकाले संसद बैठकमा जानु पूर्व सल्लाह गर्नुपर्नेमा पनि नेताहरूको जोड थियो। केही केन्द्रीय सदस्यहरूले भने भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउ गरे। संसदमा सभापति यता कता जाने, उपसभापतिहरू दुईटै मन्त्री भइदिने, अलिकता उपस्थितै कम हुने, महामन्त्रीहरू छिनछिनमा आउने देखा पर्ने। तर प्रतिपक्षले कसरी हल्लाउँछन् संसद भन्ने देख्नु भएको छ, कसरी चलेको होला त्यो बारेमा पनि प्रत्येक दिन छलफल गरेर संसदमा जाने पद्धति हो भने कांग्रेस अझ त्यहाँ पनि दह्रो भएर प्रस्तुत हुनेछ। कांग्रेसको एउटा नेता कुनै एउटा अभियोग लागेर समातिँदै गर्दा कांग्रेसका केन्द्रीय सदस्य, कांग्रेसका नेताहरू गृहमन्त्रीका धन्यवाद दिन पुग्नुहुन्छ। किन धन्यवाद दिन पुग्नुभयो थाहा छैन, के कारणले पुग्नुभयो थाहा छैन। एउटा आरोप लाग्नु मात्रै, आरोप लाग्ने बित्तिकै कोही पनि दोषी भइहाल्दैन। आरोप लाग्न सक्छ, तर जबसम्म दोषी साबित हुँदैन तबसम्म
तबसम्म त हामीले त कमसेकम आफ्नो पार्टीभित्र भएका हामी यत्रो सारा लागेको साथीहरू भोलि चाहिँ एउटालाई पर्दा हामी पार्टीभित्रकै अर्को साथीले हामीले चाहिँ साथ दिन सक्दैनौँ भने यो पार्टीभित्र फेरि आज एउटा आफूलाई खाने बाघलाई अरूलाई पनि खान्छ। बैठकमा सहमा मन्त्रीहरूलाई जिम्मेवारी नदिएको भातृ संस्थाहरूलाई पार्टीले मरणासन्न अवस्थामा पुर्याउँदा तिनै तहको निर्वाचनमा असर परेको, नातावाद हावी भएको, पार्टीमा गुटबन्दीको अवस्था रहेको लगायतका विषय औल्याएका थिए। यस्तै आफ्नो दायरा फराकिलो बनाउन पनि महामन्त्रीद्वयलाई केन्द्रीय सदस्यहरूले सुझाव दिएका थिए। महामन्त्री गगन थापाले मंगलबार पेश गरेको कार्ययोजनामा आगामी 1 वर्ष पार्टीमा सदस्यता अभियान चलाउने र 5 देखि 7 लाखसम्म सदस्य थप्ने, पार्टीका विभागलाई 48बाट 70 पुर्याउने प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय समिति बैठक विधानको व्यवस्था अनुसार प्रत्येक 2 महिनामा बस्नै पर्ने प्रस्ताव छ। केन्द्रीय समिति बैठकमा प्रस्तुत 10 वटा एजेन्डा र प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम आज पनि जारी रहनेछ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गरेसँगै विरोध सुरु भएको छ। विभिन्न कानूनको संशोधन गर्ने प्रयोजनका लागि तयार पारिएको विधेयकमा प्रस्तावित मुलुकी फौजदारी कार्यविधि संहिताको परिच्छेद 12 मा मुद्दा फिर्ता लिने, मिलापत्र र मेलमिलाप सम्बन्धी व्यवस्थामा गर्न खोजिएको संशोधनको चौतर्फी विरोध भइरहेको छ। अहिले राखिएकै प्रावधान जस्ताको तस्तै पारित भए राजनीतिको अपराधीकरण हुने दाबी विज्ञहरूले गरेका छन्। विधेयकमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान थप्ने प्रस्ताव गरिएको छ। संशोधन मार्फत थप्न खोजिएको विषयमा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरेको र शान्तिपूर्ण राजनीतिमा आउन नेपाल सरकारसँग सम्झौता भए जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दा फिर्ता लिन सकिने भन्ने छ। सहमति सम्झौताबाट उनीहरू देशको कानुन संविधान पालना गरेर यदि मूलधारमै आउन चाहन्छन् भने त्यस्ता दलहरूलाई लगाइएको कुनै भनौँ न अब यो सरकारवादी भएर मुद्दा दायर भएको रहेछ भने त्यस्ता मुद्दा दायर भएका कुराहरूलाई चाहिँ सरकारले फिर्ता लिने भन्ने यसको चाहिँ मूल स्पिरिट हो। प्रस्तावित प्रावधान पारित गरिए राजनीतिको अपराधीकरण हुने भन्दै यसको विरोध सुरु भएको छ। राजनीतिको नाममा अनधिकृत काम पनि गर्ने र पछि शान्तिपूर्ण राजनीतिमा फर्कन सक्ने प्रावधान राखेर कानुन निर्माण गरियो भने त्यो सदनको अधिकारकै दुरुपयोग हुने कानुनका जानकार बताउँछन् कि संसदले आफ्नो कानुन निर्माण गर्ने अधिकारको चरम दुरुपयोग गरेको एउटा नमुनाको रूपमा यो लिनुपर्छ। र यसले के देखिन्छ भने यदि यो भोलि पारित भएर लागू भयो भने अपराध र अपराधीलाई यसले सम्पूर्ण रूपमा संरक्षण गरेको, अनि विगतमा जति पनि हिंसाहरू भए त्यसलाई एउटा समूहको नाम दिन हामी कहाँ कुनै गाह्रो छैन, अनि ती सबै हिंसाको कारणबाट कानुनकी सजायमा आएका व्यक्तिहरूले उन्मुक्ति पाउने र जस्तो अहिले पनि यो कतिपय शान्ति सम्झौतासँग जोडिएका विषयहरूको निरूपणको लागि राज्यका केही मेकानिजमहरू बनेका छन्। अब तिनको पनि अर्थ नहुने यो यति ठुलो गम्भीर प्रभाव पार्ने किसिमले यो कानुन बनाउन खोजेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले यही प्रावधान राखेर अध्यादेश जारी गरेको थियो, तर चरको विरोधपछि सरकारले अध्यादेश नै फिर्ता लियो। त्यसबेला टिकापुर घटनामा सजाय तोकिएका रेशम चौधरी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्तालाई छुटाउने मुख्य उद्देश्य थियो। अहिले पुनः त्यही प्रावधान सहितको विधेयक सदनमा पुगेको छ। अध्यादेशको विरोध गरेका अहिलेका कानुन मन्त्री धनराज गुरुङले विधेयक सदनमा पेश गरेका हुन्। चौतर्फी विरोधपछि राजनीतिलाई अपराधीकरण हुने विषय पारित नहुने भन्दै बचाउ गर्न थालेका छन्। यही घटनामा यही मुद्दामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ र सहमतिमा यसको निष्कर्ष निकालिने छ। राजनीतिमा अपराधीकरण हुने गरेर विधेयक कानुन बनाइँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतका दलले यसको विरोध गरे पनि प्रमुख राजनीतिक दलहरू भने पक्षमै देखिन्छन्, जसले राजनीतिको अपराधीकरणलाई संस्थागत गर्ने स्थिति बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास प्रक्रिया पूरा गरेर बाहिरिसकेको झण्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागको विशेष टोलीले बरामद गरेको छ। हङकङबाट ल्याइएको उक्त सुन विमानस्थलको भन्सार पास
पार गरेर ट्याक्सीमा राखी सुनामङ्गल पुर्याउँदा राजस्व अनुसन्धानको टिमले सुराकीका आधारमा मंगलबार पक्राउ गरेको हो। तस्करीमा संलग्न भएको आशंकामा 5 जनालाई पक्राउ गरिएको छ। सुनको बिस्कुटलाई स्कुटरको ब्रेक सूभित्र कभर गरेर ल्याइएको थियो। अवैध रूपमा भित्राइएको सुन करिब 1 अर्ब रुपैयाँको भएको अधिकारीहरूले बताएका छन्। यति धेरै अवैध सुन बरामद भएको सम्भवतः पहिलो पटक हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसार कार्गो गोदाममा राजस्व अनुसन्धान विभागले छापा मार्दा फेला परेको सुन रेकर्डमा रेडी लिङ्क बुढालिल कण्ठको नाममा भित्रिएको छ। असार 30 गते नै क्याथे पेसिफिक एयरलाइन्सको विमानतर्फ उक्त सामान गोदाममा आइपुगेको थियो। बरामद भएको सामान राजस्व अनुसन्धान विभागको कार्यालय हरिहर भवन लगिएको छ। तस्करीको मुख्य मालिक थप घटनाक्रम र प्रक्रियाबारे अनुसन्धान जारी रहेको राजस्वका अधिकारीहरूले जनाएका छन्। भन्सारबाट उम्केको सुन बरामदको यो घटनाले भन्सार विभाग र सुरक्षा जाँचपासको कार्यशैलीप्रति थप प्रश्न उठेको छ। बरामद सुन र अनुसन्धान बारेमा थप जानकारी दिन सहकर्मी सुमन पन्थ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय परिसरबाट प्रत्यक्ष सम्पर्कमा छन्। सुमन, झण्डै 100 किलोको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको छ। यसबारे थप जानकारी के छ? तपाईँले भने जस्तै गत मङ्गलबार यो घटना घटे पनि बुधबार चाहिँ सरकारी अधिकारीहरूले यसलाई बाहिर ल्याएका छन् र 100 किलो सुन जुन राजस्व अनुसन्धानले समातेको छ यो सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै रहेको छ। र यो सुन समातिनुमा म अहिले यो भन्सार कार्यालयमा छु। यहाँबाट झन्डै 500 मिटर उता गइसकेपछि मात्रै पास भइसकेपछि मात्रै समातिनुले यहाँ यो भन्सार कार्यालय यहाँको प्रशासनमाथि ठुलो प्रश्न उठेको छ। स्कुटरको ब्रेक सुको नाममा पास भयो, सुनलाई चाहिँ स्कुटरको ब्रेक सुको नाममा पास गरेर लगिएको देखिएको छ। र अहिले चाहिँ के प्रश्न उठिएको छ भने यो एक त अनुसन्धान कसरी अगाडि बढिरहेको छ भन्नेमा पनि प्रश्न आएको छ भने अर्कोतर्फ राजस्व अनुसन्धानका कार्यालयका अधिकारीहरूले के भन्नुभएको छ भने यो पहिला त सुन पहिचान गर्नै गाह्रो भयो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयको स्क्यानरले रिड किन गर्न सकेन भन्नेमा कोही कन्फ्युजन भइसकेपछि चाहिँ हिजो मात्रै सुन भएको यकिन भइसकेपछि चाहिँ थप अनुसन्धान भएको र अनुसन्धान प्रभावित नहोस् भनेर पनि अनुसन्धानको यो घटनालाई चाहिँ मङ्गलबार घटे पनि बुधबार ल्याइएको भनेर उहाँहरूले जानकारी दिनुभएको छ। र सबैभन्दा ठुलो प्रश्न के छ भने 2074 भदौपछि चाहिँ यो घटना सबैभन्दा ठुलो घटनाको रूपमा लिएको छ। झन्डै 100 क्विन्टल सुन यसरी अवैध तरिकाले आएको सुनलाई चाहिँ भन्सारले पनि के हेरेर पास गर्यो भन्ने ठुलो प्रश्न उठेको छ भन्सार र प्रहरी प्रशासनमाथि। र राजस्व अनुसन्धानका अधिकारीहरूले चाहिँ यसको थप अनुसन्धान भइरहेको र आज दिउँसोसम्म केही आउने बताउनु भएको छ रुबिनाजी हामीलाई। सुमन, तपाईँले भने जस्तै भन्सार प्रक्रिया सकेर बाहिरेपछि सुराकीका आधारमा यति धेरै सुन बरामद हुनुले त्रिवी भन्सार र त्यहाँको सुरक्षा जाँचपासको प्रक्रियामा संलग्न अधिकारीमाथि पनि गम्भीर प्रश्न उठेको छ। अब यसको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? थप प्रहरीले यसलाई कसरी अनुसन्धान गर्छ? अब यो राजस्व अनुसन्धान निकायको हातमा पुगेको छ र राजस्व अनुसन्धान निकायले चाहिँ अब यसलाई थप अनुसन्धान गर्ने भनिएको छ। यसमा संलग्न झन्डै 5 जनालाई पक्राउ गरिसकेको र अब अरू संदिग्ध पनि को छन् भनेर गहन अनुसन्धान गर्ने भनेर हामीलाई जानकारी दिनुभएको छ। र अझै सबैभन्दा ठुलो पेचिलो प्रश्न के देखिएको छ भने अर्थ मन्त्रालय अन्तर्गतकै र प्रधानमन्त्री कार्यालय अन्तर्गतकै यी निकायले अनुसन्धान गरिरहेका छन् र अहिले यो राजस्व अनुसन्धान कार्यालयको क्षेत्राधिकारभित्र परिसकेपछि चाहिँ पक्कै पनि गहन अनुसन्धान हुने र संदिग्ध दोषी बाहिर आउने भनेर हामीले बुझेका छौँ। र यो अहिले सबैभन्दा पेचिलो प्रश्न चाहिँ यो भन्सार कार्यालयबाट यतिका धेरै सुन बाहिरिँदा पनि यहाँको प्रशासनले के हेऱ्यो भन्ने रहेको छ। र अब आज दिउँसोबाट चाहिँ यसका थप अनुसन्धानको प्रक्रिया जारी रहने र औपचारिक तवरले राजस्व अनुसन्धान विभागले चाहिँ घटनाको विस्तृत जानकारी दिने भन्ने हामीले बुझेका छौँ। रुबिनाजी, करिब 2 महिना अघि पनि यसै समूहले सुन भित्राएको भन्ने पनि सुनिएको छ। यसबारेमा केही जानकारी छ?
हो 10 दिन अगाडि पनि राजस्व अनुसन्धान विभागका अधिकारीहरूलाई ठुलो मात्रामा सुन आउँदैछ भन्ने सूचनाका आधारमा उसले केही निगरानी गरेको भन्ने हामीले जानकारी पाएका छौँ र सोही निगरानी अनुसार यहाँको सुन सिनामङ्गलसम्म पुर्याउँदा पनि उसका अनुसन्धान अधिकृतहरूले त्यहाँबाट पक्राउ गरेको भनेर हामीले आशंका पाएका छौँ र राजस्व अनुसन्धानका अधिकारीहरूले के भन्नुभएको छ भने झन्डै 1 महिनादेखि चाहिँ ठुलो सुन नेपाल अवैध तरिकाले आउँदैछ भन्ने जानकारीका आधारमा चाहिँ यो अनुसन्धान गर्न सजिलो भएको भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। रुबिनाजी हस् सुमन, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा सहकर्मी सुमन पन्थ भन्सार कार्यालयबाट। भन्सार छलेर भित्राइएको झन्डै 1 क्विन्टल सुन बरामद भएको छ हिजो। यसै बारेमा हामीलाई थप जानकारी दिँदै अब बाँकी समाचार। नेपालको संविधान 2072 को भाग 27 ले महिला, आदिवासी जनजाति, दलित लगायतका 7 आयोगको व्यवस्था गरेको छ। संविधान जारी भएको 10 वर्षपछि संघीय संसदले तिनको पुनरावलोकन गर्ने पनि संविधानमा उल्लेख छ। संविधान जारी भएको 8 वर्ष पुग्ने लागेको छ, तर स्वायत्त निकायका रूपमा रहेका यी आयोग छोटो समयमै प्रभावहीन बन्दैछन्। सरकारको प्राथमिकतामा नपर्दा र स्रोतको अभावका कारण काम गर्न नसकेको आयोग पदाधिकारीहरूको गुनासो छ। संविधानको भाग 27 मा महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोग गठनको व्यवस्था गरिएको छ। यिनीहरूको मुख्य उद्देश्य समुदायको सशक्तिकरण तथा कानुनी व्यवस्थाको आवश्यक अध्ययन अनुसन्धान गरी आवश्यक निष्कर्षका आधारमा कार्यान्वयनका लागि सरकारलाई सुझाव दिनु हो। यो ठुलो त्याग र बलिदानले चाहिँ स्थापित आयोग हो होइन। आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोगहरू होइन, मुस्लिम आयोग। त्यस कारणले यो के हो भने त्यतिकै होइन। त्यो के हो भने यो आयोगको काम के हो भन्ने कुरा चाहिँ राज्यले, सरकारले चाहिँ बुझेन। यो हामीलाई दुःख लाग्दो कुरा हो। आयोगहरू संवैधानिक हुन्, संविधानले चिन्दछ भने यी आयोगहरूको कामको सन्दर्भमा अरू डुप्लिकेसन, ट्रिप्लिकेसन, अरू अङ्गलाई चाहिँ नै काम दिने अथवा बाँड्ने, गठनादेश गर्ने भन्नेतिर सरकार उद्धत हुने र आयोगहरूलाई छायामा पार्ने किसिमको जुन काम कहिले कहिले त्यो देखिन्छ, त्यो चाहिँ हुनु हुँदैन। संविधान जारी भएको 5 वर्षपछि मात्र थपिएका 7 आयोगले पूर्णता पाएका थिए। आयोगमा अध्यक्ष तथा पदाधिकारीहरूको नियुक्ति भएकै झन्डै 4 वर्ष पुग्यो। उनीहरूको कार्यकाल 6 वर्ष हुन्छ, तर कार्यकाल पूरा नहुँदै ती आयोग संविधानत पुनरावलोकनमा पर्नेछन्। यो संविधान लागू भएको मितिले 5 वर्ष पछाडि अर्थात् 6 वर्षको अवधिमा मात्रै अन्य आयोगहरू गठन हुन पुगे। 6 वर्षमा गठन भएको छ, 10 वर्षमा पुनरावलोकन गर्ने भनिरहेछ। अब उसको काम हेर्नुहुन्छ भने त्यसको पुनरावलोकन गर्ने बेला भयो भएन। संवैधानिक रूपमै पुनरावलोकनको व्यवस्था भएकाले कतिपयले यी आयोगको औचित्य नभएको भन्दै खारेजीको विषय समेत उठाएका छन्। तर यिनको औचित्यलाई थप सुदृढ बनाउने गरी पुनरावलोकनमा जानुपर्ने जानकारहरूको बुझाइ छ। यसलाई त झन् व्यवस्थित गर्दै स्रोत साधनले सम्पन्न बनाउँदै अनि उनीहरूको ती बहिष्कृत सीमान्तकृतहरू वर्ग समुदाय लिङ्गहरूलाई चाहिँ अझ संरक्षण गरेर तिनको अधिकारहरूलाई सुनिश्चित गर्दै गयो भने त्यो चाहिँ वास्तवमा लोकतन्त्र हो। त्यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढेको राज्य संरचना हो र समाज हो। त्यसैले त्यो दिशामा जानुपर्ने। सरकारले वर्षेनी यी आयोगलाई 3 देखि 5 करोड रुपैयाँसम्म बजेट विनियोजन गर्ने गरेको छ। तर अधिकांश रकम तलब भत्तामा मात्र खर्च हुने भएकाले क्षेत्राधिकारमा खुलेर काम गर्न नसकेको सम्बन्धित आयोगका पदाधिकारीहरूको गुनासो छ। त्यसमाथि समुदायको अपेक्षा अनुसार काम गर्न नसकेको भनेर आलोचना हुने गरेको छ। तर यी आयोगलाई थप सुदृढ बनाउनु पर्ने र सरकारले स्रोतमा कन्जुस्याइ गर्न नहुने समुदायका अगुवाहरूको अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीको साथमा अवतार राई, काठमाडौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले यस वर्षको डिप्लोमा तथा प्रमाणपत्र तहका सबै कार्यक्रमको भर्ना प्रक्रिया अगाडि बढाउन गत असार 28 गते सूचना प्रकाशित गर्यो। तर चिकित्सा शिक्षाका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने संस्थाको नवीकरण र सिट निर्धारण नै बाँकी रहेको भन्दै चिकित्सा शिक्षा आयोगले भर्ना रोक्न परिपत्र गरेपछि अन्यल सृजना भएको छ। सिटिभिटी अन्तर्गत प्रमाणपत्र तहको चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन हुने 200 वटा शिक्षण संस्था छन्। नर्सिङ, सामान्य चिकित्सा, फार्मेसी, ल्याब, रेडियोग्राफी, डेन्टल, आयुर्वेद सहित 11 वटा विषयमा
नयाँ भर्नाका लागि आवेदन फारम भर्न सिटिभिटीले गत असार 28 गते सूचना जारी गर्यो। तर अहिलेसम्म 90% संस्थाको सिट निर्धारणका लागि विवरण नै पेश नभएको र परीक्षा सञ्चालनका लागि कुनै किसिमको समन्वय नभएको भन्दै चिकित्सा शिक्षा आयोगले भर्ना प्रक्रिया बदर गर्न मङ्गलबार सिटिभिटीलाई परिपत्र गरेको छ। सिट निर्धारण नगराई र समन्वय पनि नगरिकन भएको सूचनाप्रति आएको गम्भीर ध्यान आकर्षण भएको छ र सो सम्बन्धमा कार्यकारी समितिले निर्णय गरेको छ कि यो नियम विपरीत भएको सूचना बदर गरी यसलाई नियमन गर्नेतर्फ गर्नको निमित्त लेखी पठाउने भनेर चिकित्सा शिक्षा आयोगको कार्यकारी समितिले निर्णय गरी सिटिभिटीलाई पत्रचार गरिसकेको छ। सिटिभिटीले भने नियम अनुसार गरिएको भर्ना प्रक्रिया नरोक्ने प्रतिक्रिया दिएको छ। विज्ञद्वारा हरेक शिक्षण संस्थाको अनुगमन गरी स्वको प्रतिवेदनका आधारमा शिक्षण संस्थाको नवीकरण, सिट निर्धारण र भर्ना प्रक्रियामा जाने व्यवस्था अनुसार नै भर्ना प्रक्रिया अगाडि बढाइएको सिटिभिटीको भनाइ छ। हामीले गर्नुपर्ने, पुर्याउनु पर्ने, उहाँहरूसँग छलफल गर्न पर्ने थप केही कुराहरू गर्नु छ भने हामी बसेर छलफल गरौँ र एउटा समाधान खोजौँ भन्ने हाम्रो आग्रह हो। एउटा निकायले गरेको काम अर्कोले त्यसरी गर्नु रद्द गर्ने भन्ने कुरा त्यो चाहिँ स्वाभाविक हुँदैन। हामी बसेर ठिक छ प्रक्रियागत हिसाबले हामीले केही उहाँहरूसँग समन्वयमा कमी भएको छ भने हामी त्यसमा समन्वय गरेर जान्छौँ र उहाँहरूलाई म यही आग्रह गर्छु। नि उहाँहरू त्यो कानुनको प्रतिकूल हुने गरी काम कारबाहीहरू अगाडि बढेको छन् र सार्वजनिक सूचना मार्फत हामीले पनि थाहा पाइरहेछौँ। त्यसैले कानुनको परिपालना गर्ने गराउने दायित्व सबैको साझा दायित्व हो। सिटिभिटी अन्तर्गतका आङ्गिक, साझेदारी र निजी गरी 200 वटा शिक्षण संस्थामा स्वास्थ्य शिक्षाका 13,900 सिट छन्। दुई नियमनकारी निकायको विवादले स्वास्थ्य शिक्षाको भर्ना प्रक्रियामा अन्यलमा पर्ने त होइन भन्ने चिन्तामा शिक्षक र विद्यार्थी छन्। भर्ना प्रक्रिया सुरु हुने बित्तिकै विद्यार्थीहरू आउनु भएको छ, आइरहनु भएको छ। अब भर्ना हुन पाउँदैन भनेपछि उहाँहरूले फ्याकल्टी चेन्ज गर्न सक्नुहुन्छ। यसले त हाम्रो संस्थालाई मात्र होइन राष्ट्रले पनि घात गर्छ। यो विवादका कारण विद्यार्थीहरू अन्य विषयतर्फ जान सक्छन्। त्यसैले दुवै सरकारी निकायले छलफलका माध्यमबाट समस्या समाधान गरी भर्ना प्रक्रिया सहज बनाउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, विद्यार्थी भर्नाका विषयमा चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच देखिएको विवादलाई के भन्ने? ए. क्षेत्राधिकारमै समस्या, बी. नियमन कार्यान्वयनको प्रयास र सी. समन्वयको अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको वीर अस्पतालमा सुर्तीजन्य पदार्थको कुलत छुटाउन सुरु गरिएको निकोटिन रिप्लेसमेन्ट थेरापी 1.5 महिनामै बन्द भएको छ। विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा वीर अस्पतालमा जेठ 17 गतेदेखि पहिलो पटक सुरु गरिएको निकोटिन रिप्लेसमेन्ट थेरापीको औषधि अभावमा बन्द गरिएको हो। विश्व स्वास्थ्य सङ्गठनले दिएको 25,000 चुइङ्गम सकिएको र त्यो चुइङ्गम खरिद गर्न नेपालमा दर्ता नभएकाले समस्या परेको अस्पतालले जनाएको छ। 1.5 महिनाको अवधिमा 17 देखि 70 वर्ष उमेर समूहका 350 भन्दा बढीले सेवा लिएका छन्। हामीले चाहिँ आफ्नै बजेटबाट पनि चुइङ्गम किन्न खोज्यौँ। त्यसको लागि अहिले चाहिँ तत्काल चाहिँ यो चाहिँ हाम्रो मार्केटमा औषधि व्यवस्था विभागले अनुमति नदिएको हुनाले त्यो प्राप्त गर्न सकेनौँ। दोस्रो कुरा चाहिँ WHO ले चाहिँ हामीलाई जुन दिएको थियो उनीहरूले पनि त्यति सोचेन कि पहिलोचोटि नेपालमा लन्च हुँदाखेरि यदि चाँडै यसरी सकिएला भन्ने उहाँहरूको नि हेका रहन्छ। त्यसपछि त्यो पनि सकिहाल्यो। त्यसले गर्दाखेरि यो छोटो समयलाई हामीलाई अलिकति गाह्रो परेको छ। तर पनि अब 1 देखि 1.5 महिनाभित्रमा फेरि त्यो एभाइलेबल हुन्छ र हामी कन्टिन्यू सेवा पनि दिन्छौँ।
औषधिको नियामक निकाय औषधि व्यवस्था विभागले भने सुर्तीजन्य पदार्थको अमल छुट्याउने च्युइङ्गम नेपालमा दर्ता नभए पनि अस्पतालले अनुमति मागेकाले गुणस्तर मूल्याङ्कन गरेर आयात गर्न सिफारिस दिएको जनाएको छ। फेरि खरिद गर्नु परे वा अनुदान स्वरूप आएमा पहिलेकै प्रक्रिया अनुसार अनुमति दिने विभागको भनाइ छ। यो स्वास्थ्य विभागबाट अथवा स्वास्थ्य मन्त्रालयबाट फाइल उठेर हामी कहाँ विभागमा पनि आउँछ अनि विभागले हामीले आफ्नो औषधि व्यवस्था विभागको राय सुझाव दिन्छौँ त्यसमा अनि त्यो राय सुझाव अनुसार यहाँबाट स्वीकृत भइसकेपछि अनि फेरि उतै फाइल जान्छ त्यही अनुसार उनीहरूले ल्याएर बिक्री वितरण गर्ने हो। अब त्यही प्रक्रिया नै औषधि व्यवस्था विभागको राय सुझाव समेतको प्रक्रिया राखेर नै अनि त्यो फेरि ल्याउनु पर्ने हुन्छ अथवा इम्पोर्ट गर्नुपर्ने हुन्छ। सन् 2022 को स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 15 देखि 49 वर्ष उमेर समूहका 5% महिला र 28% पुरुषले सुर्तीजन्य पदार्थको प्रयोग गर्छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 112 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। 152 जनाको नमुना परीक्षण गर्दा 74%मा डेङ्गी देखिएको अस्पताल निर्देशक जगतनारायण प्रसादले जानकारी दिए। अहिले अस्पतालमा दैनिक करिब 200 जना परीक्षणका लागि आउने गरेका छन्। प्रतिष्ठानले डेङ्गी शिविर नै खडा गरेर निशुल्क परीक्षण गर्दै आएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। मन्त्री र सांसदहरूका अभिव्यक्ति किन विवादमा आउने गरेका होलान्? सांसद र मन्त्रीहरूले बोल्दाखेरि होसमा पुर्याएर बोल्ने गर्छन्। लहडमा हजुरको चाहिँ आफू प्रचारबाजी गर्ने गरेको कारणले नेताहरूको अभिव्यक्ति चाहिँ विवादित हुन गयो। गएर के बोल्ने भन्ने कुरा पूर्व तयारी गरेर जानु पर्यो। विषयवस्तु राम्रोसँग गइरहेमा नपुगिकन बोल्ने गर्दा उनीहरूको बिचमा विवाद आए जस्तो लाग्छ। अध्ययन गरेर बोल्नु पर्यो, नसकिने कुरालाई बोल्नु भएन। नेतृत्व गर्ने मान्छेले चाहिँ कहाँ के बोल्दाखेरि कहाँ असर पर्छ भन्ने कुराहरू चाहिँ धेरै बुझेर मात्रै बोल्नु पर्यो। सोचेर बोल्नु पर्ने उहाँहरू भनेको धेरै ठुलो मान्छेहरू। दबावको हिसाबले मन परे हिसाबले बोल्ने भावनाले नेताहरूको यो प्रवृत्ति भएको। विषयको गहनता नबुझेर आफ्नो मनगठन त जब कुरा गर्छन् त्यति बेला पक्कै पनि त्यसले एउटा राम्रो सन्देश जान्दिन र विवादमा हुन्छ। मियो डर भयो भनेदेखि त्यो कुरा सबै कुरा चाहिँ लाइनमा आउँछ, तर मियो नै डर छैन। विचार अभिव्यक्ति र व्यक्तिवादी कानुनहरूको कार्यान्वयन गर्ने कोसिस गर्दै जाँदा यस्ता विवादहरू आउँछन्। कुरो एउटा गर्छन् अनि काम चाहिँ अर्को गर्छन्, त्यही भएर यिनीहरूले विवादमा आउने कारण नै त्यही हो। नसोचिकन झ्यापो बोलिदिने गर्दा पनि विवादमा आउने गर्छ। विषय अनुसारको गम्भीरतालाई चाहिँ बुझ्न नसक्दा हुने कुरा र चाहिँ वास्तविकता उनीहरूले नबुझेको जस्तो गर्छन्। राम्रै बोल्नुला भन्दै उहाँहरूलाई बोली अलिक राम्रो टुङ्गोमा आएन। अपरिपक्व खालको सांसदज्यूहरू चाहिँ प्रतिनिधि सभामा पुग्ने भएको कारणले गर्दा पनि उहाँहरूका केही अभिव्यक्तिहरू चिप्लिन पुगेका हुन्छन्। अर्थ र विकास। ब्याङ्कमा रकम थुप्रिएर ब्याज घट्ने सङ्केत देखिए पनि घर जग्गाको कारोबारमा भने सुधार देखिएको छैन। वैशाखको तुलनामा जेठमा केही कारोबार बढे पनि असारमा फेरि ओह्रालो लागेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा 18,14,000 घर जग्गा कारोबार भएको थियो, तर गत आर्थिक वर्षमा 13,36,000 मा खुम्चिएको छ। किताकाटमा रोक लागेका कारण जग्गाको कारोबार उच्च हुने समय अर्थात् पुसदेखि चैतसम्म मासिक 1,10,000 को हाराहारीमा मात्र कारोबार भयो, जुन गत वर्ष मासिक 1,50,000 को हाराहारीमा थियो। भू उपयोग नियमावली 2079 ले गरेको व्यवस्था अनुसार जग्गाको वर्गीकरण बिना किताकाट गर्न रोक लगाइएपछि कारोबारमा कमी आएको हो। कारोबार अलिक उच्च रहने चाहिँ पुस, माघ, फागुन सहित वैशाख र जेठसम्म, खास गरी बर्खायाम सुरु भएपछि चाहिँ उपत्यका बाहिर मफसलका घर जग्गा कारोबारहरूमा त्यति धेरै बढोत्तरी भएको देखिँदैन, किनभने सायद खेती गर्ने समय भएर पनि होला। र यो आबममा सबैभन्दा बढी कारोबार भएको महिनामा चाहिँ जेठ महिनामा देखिएको छ भने सबैभन्दा कम चाहिँ असोज महिनामा। अहिलेसम्म 157 पालिकाले मात्रै भू उपयोग क्षेत्र वर्गीकरण गरेका छन्। किता काट्नै गत वर्षको तुलनामा 61% घटेको छ। आर्थिक वर्ष 2078-79 मा 16,12,000 जग्गा किताकाट भएकोमा गत वर्ष 6,31,000 मात्रै किताकाट भएका छन्। किताकाटमा लागेको रोकसँगै
उच्च ब्याजदर र ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता अभावले पनि कारोबारमा कमी आएको व्यवसायी बताउँछन्। घर जग्गामा गर्नुको सट्टा ब्याङ्कमा डिपोजिट राख्ने अवस्थाहरू थिए। त्यसै गरी भू उपयोग नियावलीमा चाहिँ गरिएको कडाई र किताकाटमा रोकिएको कारणले पनि यी सब कारणहरूले गर्दाखेरि चाहिँ समस्या भएको थियो। तर पछिल्ला समयहरूमा यी सबै कुराहरूमा करेक्सन हुने परिस्थिति बनाएको देखिन्छ र हामीले के आशा राखेका छौँ भने यो असार र साउन र भाद्र 2 महिना चाहिँ अफ सिजन भए पनि आश्विनदेखि क्रमिक रूपमा सुधार भएर जाने स्थिति देखिन्छ। जग्गा कारोबारमा आएको कमीले राज्यको आम्दानीमा असर परेको छ। घर जग्गाको किनबेचबाट प्राप्त हुने आम्दानी गत वर्षको तुलनामा 45% अर्थात् 33 अर्बले घटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बुढी गण्डकी जलविद्युत आयोजनालाई कुनै पनि हालतमा अघि बढाउने बताएका छन्। गोर्खाको सिउरेनी टारमा बुधबार जलविद्युतको आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आयोजना जसरी पनि अघि बढाउने बताएका हुन्। यसका लागि सबै मन्त्रीसँग बैठक गरेको र अब आयोजनाको काम नरोकिने प्रधानमन्त्री दाहालले दावी गरे। अहिले यो बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउने विश्वासको साथ हिजो बेलुकाको बैठकबाट म ढुक्कसँग तपाईहरुको अगाडि उपस्थित भएको छु। तपाईहरुलाई यो विश्वास दिलाउन कि यो बुढी गण्डकी आयोजना अब अगाडि बढ्छ। छिटो भन्दा छिटो निर्माण प्रक्रियाको शिलान्यास गर्न म आफै आउने मैले त्यो कमिटमेन्ट गरेको छु। प्रधानमन्त्री दाहालले बुढी गण्डकी विकास प्राधिकरण बनाउने विषयमा आफ्नो विमति नरहेको बताए। तर प्राधिकरण बनाउँदा थप 4 वर्ष ढिला हुने भएकाले कम्पनी मार्फत नै अघि बढ्ने निर्णय गरेको उनको भनाइ छ। गोर्खा र धादिङ जिल्लाको सीमा भएर बग्ने बुढी गण्डकी नदीमा 80 मिटर अग्लो ड्याम बनाई 1200 मेगावाट बिजुली निकालिने योजना छ। पावर हाउस गोर्खा जिल्लाको सिउरेनी टारमा रहनेछ। गोर्खा प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र पनि हो। चुनाव प्रचारका बेला उनले आयोजना अघि बढाउने बताएका थिए। हेलिकप्टर मार्फत कार्यक्रममा सहभागी हुन गोर्खा पुगेका प्रधानमन्त्री दाहालले बुढी गण्डकी प्रभावित क्षेत्रको हवाई निरीक्षण समेत गरेका थिए। कुल 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त आयोजनाका लागि सरकारले धादिङ र गोर्खाका प्रभावितहरूलाई करिब 43 अर्ब मुआवजा वितरण गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको अकल्यान्डमा गोलीकाण्ड भएको छ। महिला फुटबल विश्वकप सुरु हुनु केही घण्टा अघि मात्रै यो घटना भएको हो। घटनामा आक्रमणकारी सहित कम्तीमा 3 को मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। घाइते प्रहरी समेत रहेका छन्। स्थानीय समय अनुसार बिहान करिब 7:30 बजे शहरको मध्यभागमा रहेको एउटा भवन निर्माणस्थलमा उक्त घटना भएको हो। प्रधानमन्त्री क्रिस हेफकिन्सले यो आक्रमणलाई आतंककारी घटनाका रूपमा नहेरिएको बताएका छन्। उनले फुटबल खेल निर्धारित समय तालिका अनुसार नै अघि बढ्ने पनि जनाएका छन्। गोलीकाण्डको घटना एकल व्यक्तिले गराएको जस्तो देखिएको प्रहरीले जनाएको छ। अकल्यान्ड शहरमा प्रहरीको संख्या बढाइए पनि देशको सुरक्षा चुनौतीको स्तरमा कुनै परिवर्तन नगरिने प्रधानमन्त्री हेपकिन्सले बताए। प्रहरीले आक्रमणकारीले पप एक्सन शटगन बोकेको र निर्माणस्थलभित्रै छिरेर ठाउँ ठाउँ चहार्दै गोली प्रहार गरेको जनाएको छ। पछि उक्त आक्रमणकारी मृत फेला परेको प्रहरीले बताएको छ। घटनास्थल विश्वकप खेल्न पुगेका थुप्रै खेलाडीहरू बसेको स्थल नजिकै रहेको र केही खेलाडीहरूले आफूहरू सुरक्षित रहेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेको रोयटर्सले उल्लेख गरेको छ। यसैबीच शहरका मेयर वाने ब्राउनले फिफाका सबै पदाधिकारी र खेलाडीहरू सुरक्षित रहेको जानकारी दिएका छन्। खेलकुद समाचारमा स्वागत छ। बहुप्रतीक्षित फिफा महिला विश्वकप आजबाट अस्ट्रेलिया र न्युजिल्यान्डमा सुरु हुँदैछ। 2 दशकका 9 शहरमा 1 महिनासम्म सञ्चालन हुने प्रतियोगितामा कुल 64 खेल हुनेछन्। 1 महिना अघि नै 10 लाखभन्दा बढी टिकट बिक्री भइसकेको थियो। अस्ट्रेलियाको तुलनामा न्युजिल्यान्डमा भने टिकट बिक्री न्यून रहेको फिफाले जनाएको छ। 9 संस्करणको विश्वकपको उद्घाटन खेल अकल्यान्ड स्थित इडेन पार्कमा हुनेछ। समूह ए मा रहेको घरेलु टोलीले पहिलो खेलमा नर्वेसँग खेल्नेछ। यो खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। सन् 2007 देखि विश्वकपमा सहभागी न्युजिल्यान्ड
अहिलेसम्म उपाधिविहीन छ। नर्वे पछिल्लो पटक सन् 1995 मा च्याम्पियन बनेको थियो। आजै हुने अर्को खेलमा सहआयोजक अस्ट्रेलिया र रिपब्लिक अफ आयरल्यान्ड आम्ने सामने हुनेछन्। समूह बी को यो खेल अपराह्न 3:45 बजे सिडनी स्थित स्टेडियममा हुनेछ। घरेलु टोलीको अहिलेसम्मको उच्च प्रदर्शन क्वार्टर फाइनलसम्म पुग्नु हो। आयरल्यान्डको भने यो डेब्यू विश्वकप हो। पहिलो पटक महिला विश्वकप एक भन्दा बढी राष्ट्रमा हुन लागेको हो। सर्वाधिक सफल अमेरिकाले 4 पटक उपाधि जितेको छ। यसैबीच विश्वकपको पूर्व सन्ध्यामा सिडनीमा रहेको फिफा संग्रहालयमा फ्यान फेस्टिभल सुरु भएको छ। सिडनीको टुम्बालङ स्थित फिफा संग्रहालयमा विश्वकप अवधिभर आयोजना हुने फ्यान फेस्टिभलमा गत संस्करणहरूका महत्त्वपूर्ण सामग्रीहरू राखिनेछन्। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले पछिल्लो दशकमा महिला फुटबलले अविश्वसनीय विकास गरेको बताएका छन्। महिलाको खेलप्रति अझै शङ्का गर्नेहरूको पनि यो विश्वकपले मन जित्ने उनको भनाइ छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा आज सुरु हुने विश्वकपको पूर्व सन्ध्यामा अध्यक्ष इन्फान्टिनोले 20 लाख भन्दा बढी समर्थकले खेल हेर्ने अपेक्षा गरेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।